अनि घोडा बजारमा त खासै डर न अलिक बाहिरतिर गएपछि अबि त्यही हो जानु त्यही हो मनमोहन सिंह अधिकारी भन्ने थियो नि तिनको सरकारहरूले त्यहाँबाट कम्युनिस्ट सब सिद्ध्यायो यिनी हर्दाले के भन्ने यहाँ विद्यार्थी कहाँ राष्ट्रवासी जीवराज स्वास्नी कहाँ छिन् त नि त्यो नाम ल जीवराज स्वास्नीको नाम के हो यिनलाई मैले त्यो पनि सोध्न चाहन्छु यहाँ जीवराज मदनबाडीसँग मैले नि त्रिशुलीमा जीवराज आशिष स्वास्नीको नाम के हो त ल एमाले भत्ताभुङ्गको प्रचण्ड पसेरै भयो के बेलु किडनी बिग्रेर के बेलु किडनी फेर राष्ट्रवादी नेता भन्छ नि त केपी छैन छैन को छ राष्ट्रवादी नेता भारतसँग एकदम ट्याकल गर्न सक्ने भारतसँग अन्तर्द्वन्द गर्न सक्ने कति चुचे नक्सा छबाएर देखाएको याले कहाँ गयो त्यो चुचे नक्सा बनाल्ने अनि त्यो किताबबाट पाठ्यक्रमबाट हटाउनु पर्ने यी चाहिँ दिन्छु मैले यहाँ के बेलुलाई विद्यानाथुनलाई चुचे नक्सा बनाएर पाठ्य पुस्तकमा सब किताबमा होइन चुचे नक्सा बनाएर देखाउनु होइन त्यो चाहिँ के त म भारतको विरुद्धमा त बोल्न सक्ने एकजना नेता रहेछ नि त केपी यो मान्नुहुन्छ तपाईँ कतिले बोले यहाँ मैले थाहा छैन एउटा वरिष्ठ नेता नाम बाँध्यो होइन त्यहाँ वरिष्ठ नेता नाम बाँध्यो बुवाले मैले गाडीमा लगेर गएको अन्त मडलले किन बोलाएको बोल भन्छ न मैले फेरि एउटै हुन् फेरि हजुर अनि यस्ता यिनीहरू के हुँदैन यिनीहरू अमडाले लगेन तर मैले त्यही भने मैले यिनीहरू कम्युनिस्ट हदिएन कम्युनिस्ट नाम कलमको हुने यिनीहरू यति फरक हो अमर डाइङको नाम पौडेल गइदिएछ सब हुन्थ्यो कि पौडेल पोखरेल होइन जे भने क्या अन्तर बन्तर जत्रो हुन्छ नि त्यो गइदिएछ छुट्टी कुरा हुन्थ्यो यहाँ त डाङ्गी भएर फरक पर्यो यो सबै कम्युनिस्टवाला हुन्थ्यो यिनीहरू अनि यिनीहरू पुरै पत्दैन त जब कि एउटा विमला विधवा हुन् विधवालाई पनि लखटी गरेका छन् यिनीहरूले होइन हुने गयो त गयो हिँड्नु होइन यिनीहरूले किन लखेट्ने विचारलाई होइन अब हामीलाई ऋण लाग्छ भनेको छ उ गरेको छ भनेको छन् हामीलाई पनि लखटी गरेका छन् मेरो बुवा त जुन प्यानल गयो भने के प्यानल गयो भने के प्यानल लड्छन् माधवबाट प्यानल गयो माधवबाट पनि लखिरहेको के मैले वास्तव भनिदियो त यिनीहरू कम्युनिस्ट हदै होइन चाहे माधव भनौँ चाहे केपीहरू भनौँ होइन चाहे प्रचण्ड भनौँ यिनी के कम्युनिस्ट हुन् यिनी कुनै जिल्लामा जानुपर्छ कि नेताहरू नि यो साउथ फिल्मको भिलेन जस्तो हुन्न मलाई प्रधानमन्त्री बन्नु भन्दा प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई बनाएर देखाएको त हाकोट नेता छन् चौधरी दाई तिनको यहाँ टाउकोमा गोली छ तिन प्रचण्डले तिनलाई हेरेछन् रहेछम्म यति बेला हामीसँग फ्रेममा हुनुहुन्छ दाङकै मोटो मान्छे हुनुहुन्छ उहाँको परिचय जोड्नु पर्दा अहिले भर्खरै प्रदेश सभा सदस्यहरू जुन एमालेमा हुनुहुन्थ्यो एमालेको पनि केपी ओली गुटको भनेर चिनिनुहुन्थ्यो प्रदेश सांसद माननीय अमर डाङ्गीको छोरा हुनुहुन्छ यति बेला उहाँ चाहिँ अमर डाङ्गी कसरी चाहिँ आफ्नो जुन प्रदेश सांसद हुनुहुन्थ्यो त्यो पदबाट राजीनामा दिनुभएको छ यावत विषयमा हामी कुराकानी गर्नेछौँ अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला यति बेला उहाँलाई कार्यक्रममा स्वागत छ दाइ यहाँलाई नमस्ते भाइ सन्चै हुनुहुन्छ एकदम बिल्कुल कोरोना लगाइरहेको होइन घरभित्र बसिरहनु पऱ्यो अब त्योभन्दा बाहिर जानु भएन होइन पाइँदैन यस्तै लकडाउन छ अहिले घरै बस्छ यो कोरोनालाई कसरी बुझ्नु भएको छ कोरोना बायोलोजी वार हो कि के हो कि मैले बुझ्नु सक्दैन यो अलिक अप्ठ्यारो जस्तो पनि मान्यो फेरि पहिला भटाट भइरहेछ अलिक 7 लेयर 5 लेयर 3 लेयर भनिरहेछ होइन लाग्ने लगाइरहेछ नलाग्ने लगाइरहेछन् खै के हो यो अझै बुझ्न सकिनँ हुन त रोगै त होला नत्र लकडाउन किन गर्दा होला होइन अर्को सेनिटाइजर खाएपछि लाग्दैन भन्नेहरू पनि धेरै हुन्छ त्यो अर्को सेनिटाइजर भनेर कस्तो भने त्यो जस्तो आफू घरमा बसिरहनु ऊ भनेर त्यसलाई मेन्टेन अलिकति टर्चर भयो हुनाले त्यो चाहिँ मतलब हुन्न अन्त कुरा होइन माइन्ड फ्रेस हुन्छ नत्र के हो कि भनेर डर लागिरहन्छ नि आफू मनले खाइरहन्छ कि त्यो भएर अर्को सेनिटाइजर भन्छ नि कारण त्यो हो यो लकडाउनमा कतिको लगाइराख्नु भएको छ अर्को त्यो अब खासै अचानकले मैले यो लकडाउनको गराएको थिएँ पहिला त हल्का फुल्का हुन्थ्यो यो लकडाउनमा अलिकति छुट्टै परिवेश भयो हुनाले अनि अलिक एकदम यस्तो खतरनाक हो भने घरमा बसेपछि त्यहाँ अलिक खासै अब रमाइलो कुराकानीलाई फेरि जोडौँला यति बेला तपाईँको बुवा प्रदेश सांसद हुनुहुन्थ्यो राजीनामा दिनुभयो कसरी हेर्नु भएको छ यो कुरा यस्तो अब बुवाले राजनीति दिनुभयो यो ठिकै कुरा बुवा नितान्त कम्युनिस्टको विचारधारा हुनुहुन्छ यो सबै कम्युनिस्टवाला हुन्छ यिनीहरू अनि यिनीहरू पुरै पत्दैन त
अनि जस्तो अहिले कुरा नपर्ने बोलायो भने चाहिँ यो हरद्वारे कार्यकर्ता हुँदैन नि यिनलाई हो कि यिनलाई पत्तै परेको छैन किन हामीलाई ऋण लाएको थियो उ गरेको थियो भन्ने यिनीहरू कुरा अरे जब कि एउटा विधवालाई विधवालाई पनि लखटी गरेका छन् यिनीहरूले होइन हुने गयो नि त गयो हिँड्नु होइन यिनीहरूले किन लखेट्ने विचारलाई होइन अब हामीलाई ऋण लाछ भनेको छ उ गरेको छ भनेको छन् हामीलाई पनि लखेटी गरेका छन् मेरो बुवा त जुन प्यानल गयो भने के प्यानल गयो नि के प्यानल लड्छन् माधवबाट प्यानल गयो माधवबाट लखेटा हुँदैन के हामी त बुझ्छौँ नि यिनीहरू यस्तो यिनीहरू के नेता यिनीहरू के राजनीति गर्नमा यिनलाई मैले एउटा के भन्छु भने चाहिँ राजनीति भने के हो परिवेश यिनले मलाई दिउन् होइन अब बल्ल म यिनलाई जहाँ बोलायो जतिर भाइ म डिबेट यिनीहरूसँग गर्न सक्छु क्या यिनलाई थाहै छैन राजनीति भने के हो भने यति बेला धेरैजनाले एमालेकै कार्यकर्ताहरूले शङ्कर पोखरेललाई धोका दिनुभयो अमर डाङ्गीले सङ्कटबाट धोका दिनु के बेला ल्याएको भनेर नि अनि एक कदम पछाडि आयो दुई कदम फर्को मार्न लाग्थ्यो नि अनि हाम्रो बुवाले त पुरै हनुमान भक्त जस्तो गरेर बोकिरहनु नि त आएर नि जबकि बुवा यहाँबाट उठ्ने मान्छे उता उठ्नु पठाए यो यस्तो कस्तो भने चाहिँ अमर डाङ्गीको ठाउँमा अमरबहादुर पौडेल भइदिएछ यो केही पनि हुन्थेन यहाँ हाम्रो अहिलेसम्म कहाँ पुग्नुहुन्थ्यो यिनी के भन्यो अहिलेसम्म ज्ञानेन्द्रले बिन्ती पत्र चढ्नु गयो अरे जबकि स्वर्गद्वारको बाटो बनाउने बेला होइन जब धार्मिक स्थलमा जाने बेला बिन्ती पत्र जाने के नराम्रो काम हो त्यो कुरा लिएर डिबेट गराएको छन् यिनी को डिबेट गर्ने भने म सिङ्गल इन्स डिबेट गर्छु होइन दम छ भने आउनु एउटा ठेक्टार जस्तो मान्छे होइन किसान नेता आउने अरे होइन हावा जस्तो मान्छे एकदम ओडा यसरी त्यो भोलि त्योभन्दा माथि गरेर के गर्दैन त्यसले सामाजिक बहिष्कार गर्ने अरे त्यसलाई त हामीले सामाजिक बहिष्कार गर्नु लाग्यो अरे यिनी कस्ता पनि हरिद्वारे कार्यकर्ता आउनु होइन यिनको दम केही पनि छैन दम भएपछि होइन डिबेट गर्न म जति पनि डिबेट गर्छु बजारमा धेरै किसिमका हल्ला छन् अब अमर डाङ्गी चाहिँ माओवादी केन्द्रमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने पनि छ त्यो चाहिँ त्यो अफवाह त्यो त बुवा कस्तो भने चाहिँ जमानादेखि होइन वास्तवमा भने समयबाट हाम्रो बुवाको चेला हुनुहुन्छ होला जस्तो मान्छे मैले सायद मेरो विचारमा कि होइन त्यतिखेरदेखि ल अझ एउटा के कारण के लेखेको थियो भने चाहिँ सबलाई फसाएर अमर डाङ्गी उ गऱ्यो भने त्यसमा फस्ने बित्तिकै चाहिँ हाम्रो बुवा मात्रै जेल किन जानु म त सल्यानमा पुरै ऊ कैदी बन्दी भएर राजनीति बन्दी भएर बस्नु भयो यति फरक हो अमर डाङ्गीमा पौडेल गइदिएछ सब हुन्थ्यो कि पौडेल पोखरेल होइन जे भने क्या अन्तर जत्रो कुरा हुन्छ नि त्यो गइदिएछ छुट्टी कुरा हुन्थ्यो यहाँ त डाङ्गी भएर फरक पर्यो यति बेला जति बेला शङ्कर पोखरेल जुन मुख्यमन्त्रीमा राजीनामा दिनुभयो फेरि उहाँले चाहिँ आफ्नो मतलाई बलियो बनाएर फेरि मन्त्री बन्नुभयो त्यसपछि विश्वासको मत लिने भन्ने बेलामा धोका दिए जस्तो भएन र यो आफ्नै पार्टीलाई धोका त अनि कमसेकम समयले त कुरा गर्नुपर्छ नि त उनी एक कदम पछि सरेर दुई कदम फर्को मान लागेपछि आफ्नो ठाउँमा कस्तो छ के छ सबैलाई बुझ्नु पर्दैन होइन जस्तो आएको त्यही त हो नि एक कदम पछि फर्केर राजनीति दिइहाल्ने उद्घार फेरि भइहाल्ने अनि के त होइन आफ्नो त्यो प्रदेश सरकार छ सबै छ भने त्यो यिनको सबै हावा त हुन्छ यिनीले अहिलेसम्म के गर्यो त ल त्यसो भए तपाईँको बुवाले पनि पद नपाएर राजीनामा दिनुभयो पद पद किन लगल पद त हाम्रो बुवाले के भन्नु भने त मेरो पनि हुनुभएको सुकुबास आएको अध्यक्ष हुनुभएको अहिले प्रदेश सभा हुनुभएको होइन तर त्यस्तो भइदिएपछि के अहिले हाम्रो बुवाले अहिले यताउता गर्ने होइन पैसा राख्ने होइन टन्न होइन सुकुबास अहिले टन्न जग्गा राखेको त होइन हामी यत्रो सिट लाएर हामी पनि यस्ता पुच्चाबाजी हरिद्वारे कार्यकर्ता छन् नि हामी पालिदिन्थ्यौँ होइन हामी त्यतिखेर कति पावरफुल हुन्थ्यौँ हाम्रो बुवा नितान्त होइन सिद्धान्त मात्र लड्नुहुन्छ सिद्धान्त पनि अन्त हेर्नु न जहिले पनि कहिले यता गुट बनाएको छ अहिले उता लखाएको छ उता गुटमा गयो उता लखेको छ त्योभन्दा अरू के गरेर दिनु उनले हाम्रो बुवा पदसँग केही मतलब हुन्न होइन जब के स्वर्गदारी बाटो गर्ने बेला के पद चाहिने त मागे लाउनु गयो होइन बुवाहरू ल सबै मान्छे बस्यो होइन बुढाबुढी जाने स्वराज आश्रम स्थल होइन सब गयो अनि के अरे चन्द्र सङ्कलन भयो बाटो पनि बन्यो त्यतिखेर त सङ्कटकाल थियो अनि माओवादी हाम्रो कता कता लग्यो होइन कति के जुगाले कति लाग्ने कि होइन अनि आखिर मान्छे गर्ने मान्छे जहाँ पनि गर्छ क्या अहिले त कस्तो भयो भने परिस्थिति कस्तो भयो भने चाहिँ ठ्याक्कै यो आउँछ नि बिच गर्ने मान्छे नि ज्यान्ती गर्न त हामीले जानेछौँ क्या बिच गर्ने पनि हामी जानेछौँ
यो हिसाबले गर्दा एक त कहिले पद भनेका छन्, कहिले पैसा खायो भनेका छन्। यिनले भनेको यिनले कस्ता कुरा गर्छन् भने चाहिँ यो हुन्छ नि हरदारे हुन्छ नि, हरदारे अन्धभक्त लाल बोचोडक भन्छ नि एउटा, अलिअलि अरिङ्गालबाट मिसिया केबाट त्यस्ता मात्रै यस्तो कुराहरू छन्। यिनले त्यस्तो भन्यो होला, त्यसमा के मलाई भन्छ, तर यिनले जति डिभोट गरेर म जति पनि डिभोट गर्छु। अब तपाईँको विचारमा धेरै लामो समयसम्म उहाँले चाहिँ यो समाजलाई दिनुपर्ने योगदान, राजनीतिलाई दिनुपर्ने योगदान, कम्युनिस्टलाई दिनुपर्ने योगदान दिनुभएको छ अमर गान्धीजी। तर अब चाहिँ तपाईँ छोरो भएको नाताले गर्दाखेरि एमालेमा कुन खेमा चाहिँ इमान्दार अथवा यो देशको लागि केही गर्न सक्ने, कार्यकर्ताको मर्म बुझ्न सक्ने माधव नेपाल ग्रुप देख्नुहुन्छ कि केपी ओली ग्रुप? मैले वास्तव भन्यो त यिनीहरू कम्युनिस्ट हदै होइन, चाहे माधव भनौँ, चाहे केपी ओली भनौँ होइन, चाहे प्रचण्ड भनौँ, यिनके कम्युनिस्ट हुन्। यिनी कुनै जिल्लामा जानुपर्छ कि नेताहरू नि यो साउथ फिल्मको भिलेन जस्तो हुन्न, पुलिस कार्यकर्ता डन ठेकदार दलाली भुजलारका हुन्छन् यिनीहरू। त्योभन्दा यिनी के दम छ? एउटा कम्युनिस्टसँग एउटा गरिबलाई हेर्ने के छ होइन, सुकुम्बासी ल्याउने तरिका के छ? जहिले पनि सुकुम्बासी फार्म खोलेका छन्, पैसा उठेका छन्, त्योभन्दा अलिक के गरे तिनीहरूले? के गरेन? मैले यिनीहरू कम्युनिस्ट कोही पनि होइनन्, मैले मान्दैन यिनीहरूलाई। कम्युनिस्टमा कसम एउटा साम्यवाद भन्ने कुरा हुन्छ होइन, यिनीहरू साम्यवाद भन्दैन, यो त सम्पत्ति कमाऊ पुर्याएर पालो, त्योभन्दा अरू के छ त? अनि ल हाम्रो बुवा कहिलेदेखि बुवामा हामी कस्तो छौँ होइन, हाम्रा नाकपात कहाँ छन् के छन्, नत्र पनि जहाँ पनि हाम्रो बुवाले पनि राख्न सक्नुहुन्थ्यो नि ठाउँमा त। किन मेरो हुनुभएको, सुकुम्बासी आएको अध्यक्ष हुनुभएको हो होइन, अनि प्रदेशसभा हुनुभएको नत्र के त? अब हुने त हाम्रो बुवाले जी अझै गरेर होइन, ल उसलाई फल्न ल्याएर उसो गर्नु भन्ने सिद्धान्तमा लाग्नु। यिनीहरू कतिसम्म लड्छन् भने चाहिँ एकचोटि मैले बुवा प्रदेशसभा सदस्य हुनुभएको दुधराजमा के मागे यस्तो के लाग्थेँ, मैले बुवा लड्काएको थिएँ, एउटा वरिष्ठ नेताको नाम बाँध्यो होइन, त्यहाँ वरिष्ठ नेता नाम बाँध्यो, बुवाले मैले गाडीमा लड्काएको। अन्त अमडाले किन बोलाएको बोल भन्छ न मैले फेरि एउटै हुन् फेरि। हजुर। अनि यस्ता यिनीहरू के हुन्छ नि, यिनीहरू अमडाले लगेनन्। तर मैले त्यही भने मैले यिनीहरू कम्युनिस्ट हदै होइन, कम्युनिस्ट नाम कलङ्क हुने यिनीहरू। म अलिक भर्खर वर्णन गरेर देखाउँछु। अब यो नेपालको राजनीतिको निकास चाहिँ को हो त? राजनीतिक दल छैन, अब सबै विदेशीहरूले चलाइरहेको छन् होइन। जस्तो यिनीहरूले होइन हाम्रो बुवाको राजनीतिको कुरा काट्छन् होइन, एउटा विचार त्यो बिमला ओली केसी विधवा होइन, त्यसलाई लहर्छन्, यो सबै विदेशीसँग चल्ने हुन्न। त्यो गर्ने तरिका ल हाम्रो बुवा त लखेरै ठिक छ, बिचारी विधवा होइन, बिमला कुमार ओली खत्री के भन्छ नि होइन, उत्तर कुमार ओलीको बुढी होइन, त्यसलाई लखेर बिचारी विधवालाई महिलालाई एउटा त्यसरी लखेट्ने, यिनीहरू सब विदेशीको गोटी हुन् होइन। जस्तो यिनीहरूले एमसिसीको किन विरोध गर्न सक्दैन अहिलेसम्म? बिमला ओलीले पनि तत्कालीन एमालेबाट चाहिँ उहाँको श्रीमानले चुनाव जित्नुभयो, उहाँको गाडीको घटनामा मृत्यु भएसँगै उहाँलाई उठाइयो। उहाँलाई पनि कोमल ओली लगायतका शङ्कर पोखरेल लगायतका नेताहरूले भोट मागेर अथवा सहयोग गरेर नै जिताउनु भएको थियो। उहाँले यो समयमा आएर शङ्कर पोखरेललाई धोका दिएर जाँदाखेरि कार्यकर्ता रुष्ट हुनु त स्वाभाविक होइन। पाप धुर्याएर गराउँछ नि त। अहिले विमला कुरा आएर हुन्छ, उत्तर कुमारको इतिहास के हो त नि? उत्तर कुमार ल होइन बुढा बितेर गइसक्यो होइन, उत्तर कुमारको इतिहास के हो त ल? अनि उनको राजनीतिमा कति योगदान के छ त नि? पैसा काट तमासा देख होइन, उत्तर कुमारमा त सिनियर नेताहरू थिएन त्यहाँ, कसरी भयो त्यति नै? अनि हो कि होइन? त्यो एकचोटि हान्ने एकचोटि के भन्ने भन्छ नि, पख हेर मौका छोक भन्नु भन्छ नि, त्यही हो। जे भयो ठिक भयो, जे सब ठिक भएको छ। योभन्दा अरू के गर्नु त यिनीहरूले? आफ्नै अन्तर्द्वन्द्वमा एमाले सकिने भएन कारण हो त। यिनीहरूले नेकपा पार्टी किन गठन गरेर त? अहिले त अदालतले एमाले बनाइदियो नि त, पूर्व एमाले पूर्व माओवादी केन्द्र बनाइदियो अदालतले। त्यो त अब मुद्दा सुद्धा लड्लान् होइन, अधिवेशन होला होइन, त्यो त अब के अरे माधव गर्ने नेपालहरूले पनि त छोडाइदिनु नि त।
ऊ प्रचण्डले नि त क्या छोडेको छ नि त सरकार त आफू बसिरहेको छ हो नि त होला होइन त्यो पनि मान्छे मान्दैन दिनुलाई एमाले भत्ताभुङको प्रचण्ड पसेरै भयो के बेलु किडनी बिग्रेर के बेलु किडनी फेर राष्ट्रवादी नेता भन्छ नि त केपी छैन पनि छैन को छ राष्ट्रवादी नेता भारतसँग एकदम ट्याकल गर्न सक्ने भारतसँग अन्तर्द्वन्द गर्न सक्ने कति चुचे नक्सा छबाएर देखाएको याद कहाँ गयो त्यो चुचे नक्सा चुचे नक्सा बनाल्ने अनि त्यो किताबबाट पाठ्यक्रमबाट हटाउनु पर्ने यी चाहिँ दिन्छु मैले याद के बेलुलाई विद्यानाथलाई चुचे नक्सा बनाएर पाठ्य पुस्तकमा सब किताबमा होइन चुचे नक्सा बनाएर देखाउनु होइन त्यो चाहिँ के त म भारतको विरुद्धमा त बोल्न सक्ने एकजना नेता रहेछ नि त केपी यो मान्नुहुन्छ तपाईँ कतिले बोले यहाँ मैले थाहा भएन बोले अन्तर्वार्ता हेर्नु भएको उहाँलाई भारतकै जिटिभीले ल्यायो अनि फेरि सहरमा त नि के भन्थ्यो त नि जी न्युजको आएको थिएन एउटा के भन्थ्यो त नि विरोधको लागि विरोध गर्नलाई त जे पनि विषयवस्तु छ नि तर गरेको कुरा त गरेको भने प्रचण्डले हिजो 12 वर्षीय सशस्त्र युद्ध गरेर नै अहिले महिलाहरू बोल्न पाउने भए धेरैजनाहरू आफ्ना कुराहरू राख्न पाउने भए स्वतन्त्र भए यो कुरालाई त मान्नुहुन्छ तपाईँले मान्दैन प्रचण्ड मैले केही मान्दैन किन मैले भनौँ जनयुद्धमा कसरी लडाएको थिएँ त्यो हाम्रो गाउँमा छ नि के अरे हाकोटमा यता छ नि चौधरी दाइ तिनको यहाँ टाउकोमा गोली छ तिन प्रचण्डले तिनलाई हेरेछन् त अहिलेसम्म यिनी लुट्ने भन्दा खाने होइन आफू बसौँ होइन त्योभन्दा अरू के छ कि यिनको बसको यार ल जाति ल कसको ल भनौँ नि म पुरा आएर देखाइदिन्छु ल भर्खरै एउटा घाइतेलाई हेरेछन् बिचराहरू पुरै यहाँ गोली लगाएको छ भन्छ कोहीले कहाँ गोली लगाएको छ कहिले यहाँ लगाएको छ मेरो ढाड चल्दैन बनाएको छ प्रचण्डले त्यो तिनलाई हेराइ दिएपछि आज अलिक ठुलो मान्छे हुन्थ्यो त्यो हेर्न सकेन आफ्नै सन्तानले मन्त्री पद दिएका छन् त्योभन्दा अरू के हेर्छ नि यो कम्युनिस्ट पनि छैन जस्तो मान्छे मैले त जुन दिन किनभने चाहिँ जुन दिन मनमोहन सिंह अधिकारी भन्ने थियो नि तिनको सरकारहरूले त्यहाँबाट कम्युनिस्ट सब सिद्ध्यायो नत्र त्यहाँदेखि त्यतिखेरसम्म कम्युनिस्ट थिए होइन जस्तो त्यतिखेर 9 महिनामा मनमोहन सिंह अधिकारीले कति विकास गरे होइन खै अहिले के हेरेको त 3 वर्षमा त के गरे त 3 वर्ष होइन केपीलाई के भन्यो कि नेकपाले के गरेको त 3 वर्षमा केपीले टन्न पुल्खा लिस्टहरू देखाउनुहुन्छ नि त्यो त जे भने नि भइहाल्छ पुलहरू पनि त बनेका छन् ठाउँ ठाउँमा बाटोहरू फराकिलो बन्दैछ मेन चाहिँ पानी कोही ल्याएको नि भाइले भन्नु खोजेको थिएँ केपीले ल्यायो भन्ने खोजेको त्यो भन्ने हुन्छ अनि कृष्ण प्रसाद भट्टराईले मेलनजीको पानी ल्याउँछ भन्दाखेरि यो बौलो बड्डो एकदम खतम पारी नहुने कुराहरू छ भनेन भनेन अनि त्यो पानी मेलनजी पानी ल्याउनुपर्छ भने कृष्णबाट भनेन अनि पानी ल्यायो अनि केपीले पानी ल्याएको थियो एकजना कसको त नि मैले यहाँबाट जाम भने यहाँबाट यस्तरी जाम भनेर मैले बनाएँ होइन अनि पछि अर्को मिसेर होइन उहाँ ठाउँमा पुग्ने होला मैले ल्याएर आएँ भन्ने हुन्छ कि मैले भने ठाउँबाट जाम भन्ने मान्छे ठुलो हुन्छ कि अहिले यति फरक पर्छ पर्दैन तपाईँ राजनीतिक दल देखेर तपाईँलाई राजनीतिक दल कुनै पनि मन पर्दैन मलाई मनपर्ने भनेको त एउटा कस्तो के हुन्छ एउटा राजनीतिक नेसनल केसी मलाई त्यो चाहिँ लाग्छ होइन रञ्जन विश्व पनि त्यस्तै हो होइन जस्तो यो डाङ्गे समाज भन्ने एउटा डिस्ट्रिक्टको छ नि जस्तो भरत दाल एउटा दाङको हुनुहुन्छ जेठा सरको मैले सर भन्छु त्यसलाई त्यहाँको दाई यहाँबाट ठिक मान्छ मैले अरूलाई खासै यिनले केही गरेन होइन ऊ विदेशी हुन्छ नि खाने बस्ने आफ्नो ठ्याक्क ठाउँ राखिदिएले अनि फेरि पछि गएर विरोध गरिहाल्ने त्यो त अरू के गर्छन् यिनीहरू राजनीतिक कुरा फेरि जोडाउला अहिले रमाइलो कुरातर्फ लाग्नु यदि तपाईँलाई ठिक छ भनेर तपाईँले मन्त्री बनाइदिएपछि सबभन्दा पहिले के गर्नुहुन्छ म मन्त्री बनेर मात्रै भन्दा अलिक पावरफुल ठाउँमा गएर होइन प्रधानमन्त्री हुने मौका भयो भने के गर्नुहुन्छ तपाईँले यो देशको लागि त्यो त मसँग अलिक क्षमता हुँदैन होइन जस्तो कस्तो अब म अलिक ग्राउन्ड लेभलकै मान्छे होइन ठुलो मान्छे भइदिएँ मैले पढाएको मैले त बुझ्नु पऱ्यो नि त मैले कुटिन्ती कति जानु पऱ्यो नि त मैले विदेशीसँग कति गर्नु पऱ्यो हाम्रो विदेशमा गएर होइन कति साथी भाइहरू दुःख बाहिर आउँछन् होइन अब मेरो कुटनीतिक त्यहाँ जान्नु पऱ्यो तिनीहरूले निकाल्न सक्नु पऱ्यो
मेरो पनि त अलिकति हुनु पऱ्यो प्रधानमन्त्रीसम्म त होइन म त्यो सक्दैन बारे होइन आफूले भनेको कुरा गर्नु पर्छ नत्र हावाताले त्यो कुराहरू गइहाल्छ त्यो चाहिँ अलि मिलेन भाइ म प्रधानमन्त्री हुन सक्ने अलि पछि चाहिँ अलिक बुद्धि जाँदा होइन मलाई प्रधानमन्त्री बन्नुभन्दा प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई बनाएर देखाएर त होइन ठाडो बोल्दैन होइन सिधा बोल्छ दमै छैन। अब तपाईँको अगाडि पनि धेरै रमाइलो कुरा गरेका छौँ। तपाईँले कति 62 किलो होइन भइरहेको रहेछ अस्ति नै एकदम 62 हेर्दा ठ्याक्कै 162 भएको थियो। अनि तपाईँको यत्रो ज्यान छ यो बजारतिर तपाईँलाई हिँडेको देख्दाखेरि बच्चा बच्ची त पक्कै पनि डराउँछन्। अनि घराइ बजारमा त खासै डर अलिक बाहिरतिर गएपछि अबि त्यही हो घराइ बजारतिर लगाउन सबै चिनिहाल्छ। के खानुहुन्छ तपाईँले खास गरी? खाना त मैले जस्तो जे खाएँ हुन्छ मैले सिम्पल हुन्छ नि भात हुन्छ नि होइन ढुङ्गाले तेल हाल्यो काँचो तेल क्या तोरीको तेल हाल्यो त्यो पनि त्यति जान्छ बाँसमा त हालेर खायो भने त्यत्तिको जान्छ। मलाई त्यो अझै त्यस्तो केही फरक परेको तर रोगले बस्दैन त भेडा छैन कोभिडले के गर्ने अहिलेसम्म थाहा छैन है नत्र त अहिले मलाई प्रेसर पनि छैन सुगर पनि छैन होइन त्यही एउटा हाम्रो खानदानी रोग के अरे बाई भन्छ नि बाघले त्यो पनि छ मलाई छ बुवालाई छ अङ्कललाई छ मेरो भाइलाई पनि छ सबैले छ रोगहरू त्यसै खान्छ। अब हामी कार्यक्रमको अन्त्यमा के भन्न चाहन्छु? अन्त्य त मैले के सबै ठिक होइन कोभिडले ल्याइरहेको छ अनि सबै घर बसेर सेफ भयौँ होइन रोग पनि अलिकति खतरा भन्छ होइन जति रोग बलिन्छ राति गएर दशा त्यति बलिँदैन होइन तर यिनीहरूले जति मेरो बुवाको कुरा काट्छन् होइन तिनीलाई मैले एउटा के भन्दा चाहिँ राजनीतिको परिवेशमा म लिएर आऊ होइन म यिनीसँग जहाँ किने हो जतिखेर म डिबेट गर्न सक्छु कि राजनीति थाहै छैन मैले भने होइन फेरि अरूतिर भनिदिन्छ ल किन बसेर होइन राजनीति भने के हो भने अक्कन भएको हुन्छन् एउटाले के भोलि एउटा यो के सोधेको थिएँ जब भने के हो भने त जजलाई पनि बस्नु सर जबला भनिदियो क्या के जब भने यो उसको मदन मण्डलको थियो नि त जब भने के हो भन्नु बाबु भन्नु जजलाई पनि बस्नु सर जबला भन्यो कि यसँग अनि हर्दै काटेर त होइन तिनीहरू यिनले हाम्रो बाबु किर्सान गरेर हुन्छ अन्धभक्तहरू जब भनेको जजलाई बस्नु सर जबला बिचरा अहिले मदन मण्डलले सुनिएपछि कसो हुन्थ्यो यिनी हर्दाले के भन्ने गाडी विद्यार्थी कहाँ राष्ट्रवासी जीवराज स्वास्नी कहाँ छिन् त नि त्यो नाम ल जीवराज स्वास्नीको नाम के हो यिनलाई मैले त्यो पनि सोध्न चाहन्छु यहाँ जीवराज मदन मण्डलसँग मैले नि त्रिशुलीमा जीवराज आशिकी स्वास्नीको नाम के हो त ल यस्ता कार्यकर्ताहरूले हाम्रो बुवाको क्रिटिसिजम गरेर हुन्छ हो कि ल भन्नु त अब के भन्ने अब हर्दारेहरू तपाईँको हर्दारे के भन्छ नि होइन अब बुझ्नु त बुझिहाल्लान् पिर पनि परिहाल्ला त्यसो म पिरसँग म त हुन्न मेरो बुवा पिरसँग गर्नु पऱ्यो होइन ए आएर पुऱ्याउनु पऱ्यो होइन न त म यिनीसँग जाँदिनँ त्यो त्यति डिबेट गरिदिन्छु समय दिनुभयो त्यसको लागि तपाईँले ल धन्यवाद ल